आदरणीय दर्शकहरू, यहाँहरूलाई यो कार्यक्रममा हार्दिक स्वागत छ। म जगदीश खरेल। सरकारले संविधान कार्यान्वयन गर्नको लागि आफ्नो कार्यतालिका तयार गरेको छ। यो सँगै 1.5 वर्षभित्रमा स्थानीय निकायको निर्वाचन, प्रतिनिधि सभाको निर्वाचन, राष्ट्रिय सभाको निर्वाचन, प्रदेश निर्वाचन, त्यस्तै गरेर राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचनका धेरै कार्यतालिकाहरू सार्वजनिक भइसकेका छन् र कानुनहरू बनाउने कुरा पनि तालिकाबद्ध रूपमा चाहिँ सरकारले तयार गरेको छ। यो सँगै अहिले एक हिसाबले चर्चा के भइरहेको छ भने के 1.5 वर्षभित्र साँच्चीकै चुनाव हुन सक्छ। अघि मैले भनेका तीनवटै निकायका चुनावहरू हुन सक्छन्। अझ त्यो भन्दा पनि 1.5 दशकभन्दा बढी समयदेखि सरकार विहीन रहेको स्थानीय निकाय, स्थानीय तहमा के अब आगामी कार्तिक मङ्सिरमा चुनाव हुन सक्छ त, सक्ला त, यो विषयले चर्चा पाएको छ। के छ त, आज हामी कुराकानी गर्नेछौँ। पूर्व प्रशासक हुनुहुन्छ एवं पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेल मेरो साथमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद जगदीशजी। सन्चै हुनुहुन्छ? हिजो सरकारले चाहिँ आफ्नो कार्यतालिका तयार गरेको जानकारी दियो। त्यो सँगै 1.5 वर्षभित्रमा तीनवटा विशेष गरेर स्थानीय निकायको, प्रतिनिधि सभाको, राष्ट्रिय सभाको निर्वाचनहरू यसरी गर्ने भन्ने कुराहरू सार्वजनिक भएसँगै तपाईँको मन मस्तिष्कमा चाहिँ तपाईँलाई के महसुस भयो? अब चुनाव हुने भयो, आउँदो मङ्सिरमा स्थानीय निकायको भन्ने भयो या भएन? के अनुभव गर्नुभयो तपाईँले? जगदीशजी, एउटा पहिलो पाटोमा चाहिँ मैले धेरै अगाडिदेखि दलहरू अथवा सरकार अथवा सबैले सम्बन्धित पक्षहरूले चाहिँ यो संविधान कार्यान्वयन गर्ने चाहिँ रोड म्याप के हो त्यो ल्याउनु पर्यो भनेर बोलिराखेको थिएँ। मैले रोड म्याप कमसेकम आयो, त्यसको लागि धन्यवाद छ, राम्रो भयो। किनभने आजदेखि बहस कतातिर गयो भने यो सम्भव छ कि छैन भन्नेमा गयो हैन। अब दोस्रो पाटो जुन अब हिजो ल्याएको रोड म्यापका जुन कार्यतालिका आयो, कार्यतालिकाको सम्बन्धमा कतिपय कुराहरू हुन सक्ने, कतिपय कुराहरू चाहिँ त्यो भनेको समयमा अलिकति गाह्रो हुने अवस्था व्यक्तिगत रूपले मैले देखिरहेको छु। तर एउटा मूलभूत कुरा हामी सबैले बुझ्नुपर्ने, दबाब दिनुपर्ने र त्यसमा लाग्नुपर्ने कुरा चाहिँ भनेको हो भने 74 साल माघ 7 गते भनेको अहिलेको संसदको अन्त्य हो। त्यस समयभित्र संवैधानिक प्रावधान अनुसार 3टा चुनावहरू हुनैपर्छ। त्यसअनुसारको राज्य संरचना अथवा केन्द्रीय संसद, प्रादेशिक संसद र स्थानीय तहका निकायहरू आफ्नो ठाउँमा भइसक्नुपर्छ। यो भनेको बाध्यता गर्नैपर्छ र गर्नको निमित्त हिजो सरकारले सार्वजनिक गरिसकेपछि, कार्यतालिका एक हिसाबले सार्वजनिक गरिसकेपछि तपाईँले के महसुस गर्नुभयो कि आउँदो कार्तिक मङ्सिरमा स्थानीय निकायको निर्वाचन हुन्छ भनेर तपाईँलाई लाग्यो? व्यक्तिगत रूपमा मैले आधारहरू हेरेँ, मैले कस्तो किसिमको तयारी गर्नुपर्छ त्यसैबाट हेर्दा पहिलो चाहिँ मेरो प्रश्न के भने तपाईँलाई चुनाव हुन्छ भन्ने लागेको छ? मैले यो जुन 73 साल मङ्सिरमा स्थानीय तहको निर्वाचन सहज मैले देखेको छैन। सहज छैन। अब कारण केमा आउँछु? त्यस्तै गरेर प्रदेशको निर्वाचन अथवा चाहिँ प्रतिनिधि सभा, राष्ट्रिय सभाको निर्वाचन 74 को मङ्सिरभित्र 1.5 वर्षभित्र तीनटै गरिसक्ने भनेर सरकारले जुन कार्यतालिका सार्वजनिक गर्यो नि, त्यो चाहिँ तपाईँ भन्दै हुनुहुन्छ नगरी हुँदैन। माघको 74 माघ 7 भित्र त यी सबै गरिसक्नै पर्छ। अब तपाईँ भनिदिनुहोस् कि 74 को मङ्सिरभित्र यो तीनवटै निर्वाचन सम्भव छ या छैन? सकिन्छ भने चाहिँ स्थानीय निकायको निर्वाचन चाहिँ यो आउँदो मङ्सिरमा सम्भव छैन। त्यो गाह्रो छ, धेरै जटिल छ। मैले त्यति सहज देखिरहेको छैन मङ्सिरको चुनाव। के कारणले चाहिँ 73 को मङ्सिरभित्र स्थानीय निकायको निर्वाचन सम्भव छैन? 4-5 वटा कुराहरू भनौँ। अहिलेको संविधानको कार्यान्वयनको इन्ट्री पोइन्ट, ढोका खोल्ने भनेको एउटा संविधानको स्वीकार्यताको दायरा फराकिलो बनाउनको लागि राजनैतिक सहमतिको आधारमा संविधानको संशोधन हो, जसले संघीयता सम्बन्धी जुन अहिले भइरहेका मुद्दालाई सम्बोधन गर्नुपर्नेछ। त्यसको जटिलता अनि त्यो कुरामा कुरा मिलेपछि दोस्रो पक्ष भनेको अनिखेर सङ्घीय आयोग गठन गर्नु पर्यो, जसले चाहिँ सङ्घीय आयोगका सिमाना लगायतका कुराहरू गर्ने आफ्नो ठाउँमा छन्। तेस्रो स्थानीय तहको
निकायहरू जुन रहने तहहरूको चाहिँ सङ्ख्या र संरचना निर्धारण गर्नको निमित्त वर्तमान सरकारले बनाएको आयोगको अहिलेको टाइम फ्रेम भनेको चाहिँ 2073 साल फागुन मसान्तभित्रमा उसले चाहिँ प्रतिवेदन दिनुपर्नेछ र अहिले ऊ प्रारम्भिक तहको काममा ऊ लागिराखेको छ। अर्थात् त्यो मङ्सिरको चुनावको लागि अब ढिलो नगरिकन 1.5-2 महिनाभित्र उसले संरचना र सङ्ख्याहरू दिइसक्नुपर्ने अवस्था हुन्छ। अर्को महत्त्वपूर्ण पाटो भनेको त्यसको निमित्त चाहिने कानुनहरू, जुन स्थानीय तहको निर्वाचनको निमित्त चाहिने कानुनहरू चाहिँ तय हुन सक्नु पर्यो। र निर्वाचन आयोगले योभन्दा अगाडि भनेका भनाइहरू के छन् भनेदेखि निर्वाचन गर्नको निमित्त चाहिँ कानुन र अरू जटिलताहरू तिमीहरूले व्यवस्थापन गरेको 4 महिना जति हामीलाई व्यवस्थापन गर्न चाहिन्छ है भनिरहेको अवस्था। अब यसमा नि जस्तो साउनमा चाहिँ कानुन बनाइसक्ने भनेर सरकारले कार्यतालिका सार्वजनिक गरेको छ स्थानीय निकायको निर्वाचनको लागि, होइन त? तपाईँले भनेअनुसार निर्वाचन आयोगलाई पनि साउन, भदौ, असोज, कार्तिक, मङ्सिर 4 महिना पनि छ समय। अघि संविधानलाई स्वीकार्ने फराकिलो दायरा हामीले बनाउनुपर्छ भनेर सायद तपाईँले मधेसवादी दलहरूलाई, मधेसी मोर्चा अथवा गठबन्धन यतातिर सङ्केत गरेर संविधान संशोधनको कुरातिर सङ्केत गर्नुभयो होला। त्योसँग स्थानीय निकायको निर्वाचन अहिले जोड्न ठिक छ छैन, अथवा भोलि प्रतिनिधि सभा अथवा प्रदेश सभाको निर्वाचन गर्दा त्यो गर्दै गरौँला। तर अहिले चाहिँ स्थानीय निकायको निर्वाचन गर्नको लागि साउनमा कानुन बनाएर 4 महिनाको समय निर्वाचन आयोगलाई दिएर सबै राजनीतिक दलहरू सहमत भयो भने मङ्सिरमा निर्वाचन गर्न अप्ठ्यारो पर्छ र? यिनीहरू नै कुरा के छ भने राजनैतिक जुन किसिमको एउटा सहमति र राजनैतिक वातावरण चाहिन्छ। निर्वाचनको लागि 3टा कुरा महत्त्वपूर्ण पक्ष हो। एउटा राजनीतिक सहमति, राजनीतिक आधार एउटा चाहियो, होइन? दोस्रो भनेको कानुनको हुनु पर्यो, कानुनी पक्ष। र तेस्रो भनेको प्राविधिक पक्ष, जो चाहिँ निर्वाचन आयोगले तयारी गर्नुपर्ने हुन्छ। यसमा धेरै कुराहरू छन्। राजनीतिक आधार चाहिँ मलाई बताउनुहोस् त। यिनीहरू मैले के भन्न खोजिरहेको छु भनेदेखि हेर्नुहोस्, 9 महिनादेखि संसदले आफ्नो नियमावली बनाउन नसकेको अवस्थामा अब 1.5-2 महिनाभित्र बजेट पनि पास गर्नु छ, अरू धेरै कुराहरू पनि गर्नु छ। यो राजनीतिक भनौँ न वार्ताहरू पनि हुन नसकिरहेको अवस्थामा यी सबै कुराहरू चाहिँ मिलाएर संविधान संशोधन भएर अन्केर स्थानीय निकायको ऐन चाहिँ बनिसक्ला त्यो निर्वाचन सम्बन्धी भनेर विश्वास गर्ने आधार के पाउने? होइन, यसो गरौँ न सर, के भनेदेखि प्राविधिक आधारको कुरा गर्ने हो भने निर्वाचन आयोगले तपाईँले अघि जोडिहाल्नुभयो 4 महिनाको समय चाहिँ हामीलाई कम्तीमा चाहिन्छ है भन्यो। साउनमा यदि कानुन बनाउँछु सरकारले चाहिँ त्यो अनुसार कार्यतालिका सार्वजनिक गर्यो, 2टा कुरालाई छोडौँ ल, त्यो गर्यो भने त त्यो भयो भने त निर्वाचन हुने भयो, होइन त? त्यो गर्न सक्यो भनेदेखि भयो। तर यसमा अर्को महत्त्वपूर्ण पक्ष छ। अनि राजनीतिक आधार भन्नु पनि अझै मैले बुझिनँ, त्यो राजनीतिक आधार भनेको राजनीतिक दलहरू बीचको सहमति हो कि त्यो राजनीतिक आधार भनेको के? त्यसमा 2टा कुराहरू छ। एउटा कुरा भनेको हेर्नुहोस्, अहिलेसम्म 14-15 वर्षसम्म स्थानीय निर्वाचन हुन सकेको छैन। चुनाव सबैले गर्छु भने चुनाव कसैले पनि गरेन। पोलिटिकल्ली भन्नलाई चुनाव गर्छु भन्छ, सिरियसली अहिले कोही पनि नलागेको अवस्था, किनभने हारजितको अवस्था केपी ओलीको नेतृत्वको सरकारको पनि त्यही हो। तपाईँ यो भन्दै यहाँ अहिलेको होल खेला नै कहाँ भनेदेखि अहिलेको यतिखेरको राजनीतिक अवस्था हेर्दाखेरि चाहिँ हाम्रो अर्जुन दृष्टि हुनुपर्ने संविधान कार्यान्वयनको निमित्त आधारशिलाहरू सृजना गर्नको निमित्त अर्जुन दृष्टि कहाँ भयो भन्दाखेरि सत्ता र सरकारतिर गइसक्यो। यो अवस्थालाई व्यवस्थापन गर्नु छ। एउटा कुरा भन्नुहोस् न त, जस्तो केपी ओली नेतृत्वको सरकारले हिजो मात्रैको मन्त्री परिषदको चाहिँ बैठकले जुन कार्यतालिका सार्वजनिक गर्यो, सुरुमै तपाईँले धन्यवाद दिनुभयो, यो ठिक गर्नुभयो भनेर। चुनावमा 1.5 वर्षभित्रमा यतिवटा चुनाव गर्छु भने त्यो गलत गर्यो, गलत गरेछ, ठिक छ, गर्नै पर्ने त्यो भन्ने समस्या कहाँनिर हो? तपाईँ फेरि भनिराख्नु भएको छ यो 3टा कारणले स्थानीय निकाय, पहिला स्थानीय निकायको कुरा गरेको मैले, मङ्सिरभित्र हुने देखेको छैन भन्नुहुन्छ। बुझिनँ मैले किन देखिनँ भनेदेखि यो राजनीतिक जबसम्म वातावरण बन्छ नबनिकन, अघि नै मैले भने नि इन्ट्री पोइन्ट भनेको चाहिँ संविधानकोमा केही व्यवस्थापन गर्नुपर्छ भन्ने कुराको एउटा समझदारी करिब सबै दलहरूमा। अझै बुझौँ है सर सजिलोसँग, एउटा प्राविधिक कुरा तपाईँले महत्त्वपूर्ण गर्नुभयो। निर्वाचन आयोगलाई 4 महिना चाहियो, साउनमा कानुन
बनाउँछु सरकारले भनेको छ त्यही रूपमा जान्छु भनेको छ। यदि साउनमा कानुन बन्यो भनेदेखि निर्वाचन आयोगले पनि पर्याप्त समय 4 महिनाको पायो, त्यो दुईटा पाटोबाट मङ्सिरमा चुनाव हुने भयो। अर्को पाटो भनेको मैले के भनेको थिएँ भनेदेखि त्यो जुन आयोग बनेको छ, आयोगलाई प्राविधिक रूपमा अहिलेको सरकारले गठन गर्दाखेरि फागुनसम्मको टाइम दिएको छ प्रतिवेदन पेश गर्नलाई। कति कस्ता संरचना हुने, कति रहने, प्रदेशको होइन, स्थानीय तहको, गाउँपालिका र नगरपालिकाको, होइन? त्यो नभइकन त चुनाव गराउन सक्ने अवस्था हुँदैन। कहाँ चुनाव गराउने? त्यसको लागि त्यो आयोग, जुन आयोग बनाएको छ, त्यो आयोगले पनि अबको 1-1.5 महिनाभित्र त्यो संरचना र सङ्ख्या दिन सक्नु पर्यो। त्यो भनेको साउनभन्दा अगाडि नै, साउन भनौँ न, साउनको बिचसम्ममा दिन सक्नु पर्यो। अनि पो आयोगले तयारी गर्छ। भनेपछि यसरी बुझौँ कि जस्तो मङ्सिर भनेको करिब 5-6 महिनाको अवधि अब छ, यो बिचमा दिनको हिसाबले, समयको हिसाबले समस्या पर्दैन, तर नियतको हिसाबले चाहिँ चुनाव नहुन सक्छ। यदि सबै भनौँ एउटा प्रमुख राजनीतिक शक्तिहरूले यो समयमा यो कार्यतालिका बनाएर, त्यसभित्रको पनि सब कार्यतालिका बनाएर हामी जाउँ भन्नु भन्दाखेरि हुनै नसक्ने चाहिँ होइन। तर यसमा अर्को महत्त्वपूर्ण पाटो चाहिँ मैले के देखिरहेको छु भने दुईवटा कुराहरू मैले एक्स्ट्रा गर्नु खोजेँ। मेरो आफ्नो व्यक्तिगत दृष्टिकोणबाट के छ भनेदेखि कुनै पनि चुनाव तपाईँले गर्ने भनेपछि राज्यको होल शक्ति स्रोत साधन कहाँ जान्छ भन्दा चुनावमा जान्छ। अहिलेको हाम्रो टाइम भनेको भोलिको लागि चाहिँ जुन माघ 7 गतेको लागि चाहिने सबै चाहिँ हाम्रा संरचनाहरू निर्माण गर्नुपर्ने हाम्रो टाइमिङ हो, पोलिसीहरू। म ठ्याक्कै यहीँनिर आउँदै थिएँ। म तपाईँ एउटा प्रमुख निर्वाचन आयुक्त भएर पनि तपाईँले काम गरिसक्नु भएको कारणले त्यसो भए के पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेल यो सल्लाह दिनुहुन्छ कि स्थानीय निकायको निर्वाचन पछि सार्नुस्, पहिला प्रतिनिधि सभाको निर्वाचन गर्नुस् भन्ने हो? होइन, मैले दिएको सल्लाह मैले स्पष्ट छु, कुनै क्लियर मलाई छैन। स्थानीय त सकिन्छ भनेदेखि 3टै निर्वाचन एकैचोटि गर्ने गरेर बहस चलाउँ। एकैचोटि गर्ने गरेर त्यस्तो सम्भव हुन्छ? असम्भव दुनियाँमा के छ? तर यदि बहस गर्दाखेरि कुनै निर्वाचन चाहिँ सबै 3टै एकैचोटि गर्न सक्ने सम्भावना प्राविधिक रूपले आयोगलाई गाह्रो रहेछ भने अथवा मुलुकले थेग्न नसक्ने रहेछ भने पहिलेबाट 2074 साल वैशाख जेठमा चाहिँ हामी स्थानीय तहको निर्वाचन गरौँ। 6 महिना पछि सारौँ भन्न खोजेको तपाईँले? गरौँ, किनभने यो पछि सार्न मलाई दुईवटा कारणले भन्दैछु जगदीशजी। यी कारण भनेर दिनुहोस्। पहिलो कारण भनेको अहिले नै हामीले निर्वाचनमा मुलुक गयो भनेदेखि दलहरू अलिकति समय पाइन्छ भनौँ न। होइन, दलहरूको सबै ध्यान त संसद सबैको ध्यान त चुनावतिर हुन्छ। राष्ट्रिय साधन स्रोत शक्ति उतातिर लाग्छ। अनिखेरि कानुन नियम नीति कसले बनाउने, त्यहाँ एउटा। दोस्रो कुरा, त्यसको रिजल्ट आइसकेपछि दलहरूको बिचमा चाहिँ नजिक भन्दा पनि दूरी बढ्छ। त्यो दूरी बढिसकेपछिको विगतको अनुभवले के देखाउँछ भनेदेखि अर्को चुनावलाई आफ्नो अनुकूल नभएसम्म चुनावलाई चाहिँ कसरी हुन्छ। 2074 माघ 7 मा संसदको समय गुज्रिसक्दा संसद चाहिँ नि हुन्छ नि एक हिसाबले अवधि सकिसक्दा पनि संसदीय चुनाव हुँदैन कि भन्ने चिन्ता बढ्छ। 64 सालमा त्यसो भए तपाईँ यो भन्दै हुनुहुन्छ 2074 को पहिलो अथवा दोस्रो महिना चाहिँ स्थानीय निकायको निर्वाचन गरौँ। अनि जुन हाम्रो दुईटा चुनाव छ, संसद, प्रदेश सभा र संसद, प्रदेशको संसद र केन्द्रीय संसद, हैन, राष्ट्रिय सभा जति छ, यिनीहरूको जति चाहिँ हामी चुनाव एकैचोटि गरौँ कार्तिक मङ्सिरमा सकिन्छ। भनेको 1.5 वर्षभित्र 3टै चुनाव गरौँ। गर्नै पर्छ। तर यो कार्तिक मङ्सिर छोडेर चाहिँ हामी 74 कै सुरुको पहिलो 6 महिना चाहिँ स्थानीय निकायको निर्वाचन गरौँ र कार्तिक मङ्सिरमा चाहिँ प्रदेश सभा र प्रतिनिधि सभा राष्ट्रिय सभाको गरौँ। यहाँनिर मलाई अर्को के डर लागेको छ भनेदेखि मलाई अब सरकारले भन्यो भनेर जुन आयोग बनेको छ, यो संरचना सम्बन्धी आयोग, उसले छिटो हतारमा बिना तयारी बिना कन्सल्टेसन उसले प्रतिवेदन दियो भने अब चाहिँ तयारी पुगेको छैन, दियो भनेदेखि के हुन्छ भने त्यसले ल्याउन सक्ने विग्रह भन्छु म।
किनभने यसमा त हिजोको संविधानको भनेको पोलिटिकल लेभल लिडरसिपको लागि बढ्ता सरोकारको विषय थियो, भोलिको स्थानीय तह भनेको त आम जनतासँग सरोकार राख्ने विषय हो। उनीहरूले आफ्नो कुराहरू सुन्योस्, आफ्नो भावनाहरू त्यसमा व्यक्त होस् भन्ने उनीहरूले चाहन्छ। त्यो मौका नदिकन ल्यायो भने त्यो रिपोर्ट ल्याएको भोलिपल्ट हुन सक्ने हडताल, बन्द, घेराउ यति किसिमका चाहिँ त्यो अप्ठ्याराहरू व्यवस्थापन गर्न मुलुकले ध्यान दिनुपर्ने हुन्छ। त्यो सङ्कटमा नपारौँ भन्ने। अर्को कुरा तपाईँले भन्नुभयो नि अघि नै, जस्तो स्थानीय निकायको अथवा प्रदेश सभाको, प्रतिनिधि सभा, राष्ट्रिय सभाको निर्वाचन चाहिँ, राष्ट्रिय सभा त नभनौँ अहिले, प्रतिनिधि सभा, यो तीनवटै निर्वाचन चाहिँ एउटै मतपेटिकाभित्र चाहिँ नि मतपत्र हालेर भन्न खोज्नु भएको हो? होइन, त्यसका अरू मतलब एकै दिन, एकै महिना अथवा एकै हप्ता के हो? त्यसका टेक्निकल डिटेल्सहरू गर्न सकिन्छ। जस्तो मैले सोध्न खोजेको चाहिँ एकछिनलाई मानौँ न, सम्भव होला नहोला त्यो तपाईँले जुन कल्पना गर्नुभयो नि, एउटै मतपेटिकाभित्र अथवा तीनवटा मतपेटिकाभित्र एकै दिन अथवा एक हप्ताभित्र अथवा एक महिनाभित्र भन्ने कल्पना गरेको हो तपाईँले? मैले एउटा टाइम फ्रेम चाहिँ यसरी गरौँ कि जसले गर्दाखेरि त्यो रिजल्ट आएको कारणबाट अर्को चुनावलाई असर नगरोस्। नम्बर 1 भनेको एउटै लहर, चुनावको एउटै लहरमा तीनवटा निकायको निर्वाचन चाहिँ सकियोस्। दोस्रो कुरा हेर्नुहोस्, निर्वाचनको माहौल आउने बित्तिकै मुलुक बन्धक जस्तो हुन्छ, निर्वाचनमय बन्छ, अरू कुराहरू सबै हामी चाहिँ त्यो उसमा जान्छ। तपाईँ यो भन्दै हुनुहुन्छ 1.5 वर्षसम्म मुलुकलाई निर्वाचनमय बनाइराख्न भन्दा बरु एउटा सिजन जुन निर्वाचनको हुन्छ, अथवा वैशाख जेठ अथवा कार्तिक मङ्सिर, त्यही सिजनलाई चाहिँ निर्वाचनको सिजन बनाऊ। जसले गर्दाखेरि मेरो यसको रणनीति पनि के हो भनेदेखि करिब करिब अबको चाहिँ वैशाख 1 वर्षभित्रमा नगरी नहुने चाहिँ 74 साल मङ्सिर 7 गते देख्न चाहिने किसिमका नीतिहरू, कानुनहरू बनाइसक्न सकिन्छ, नभई नहुने। त्यसले गर्दाखेरि कमसेकम तपाईँसँग सेट अफ पोलिसिज अथवा लेजिस्लेसन त हातमा हुने भयो नि। जस्तो अब यो विषयमा प्रधानमन्त्रीसँग पनि तपाईँ आज रहनुभयो, एक हिसाबले प्रधानमन्त्रीलाई तपाईँले आज बोलिराख्दाखेरि कतिको सिरियस पाउनुभयो? होइन, बोलाइमा त उहाँ सिरियस हुनुहुन्छ नि, तर एउटा भाषा उहाँले के प्रयोग गर्नुभएको छ भनेदेखि यी सबै कुराहरू नगरी हुँदैनन्, होइन? कुनै दिन तिथि, कुन दिन गते भनेको चाहिँ परिस्थिति हेरेर चाहिँ त्यसलाई अलिकति तलमाथि हुने भन्ने कुराहरूलाई चाहिँ कुनै होइन कि, तर 74 साल माघ 7 गतेसम्म हामीले यो कुरा चाहिँ नगरी हुँदैन भन्ने खालको त्यो अलिकति त्यो चाहिँ इन्डिकेट चाहिँ गर्नुभएको छ। झन्डै 1 करोड मतदाताले जस्तो तपाईँलाई अहिले हेरिरहेका छन्, एउटा प्रश्न सोधे पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलज्यू, आउँदो मङ्सिरमा स्थानीय निकायको चुनाव चाहिँ हुन्छ कि हुँदैन भनेर सोधे भने मैले अब एज ए पोलिटिकल मान्छे, राजनीतिक मान्छे भएदेखि त म हुनैपर्छ तर गर्न सकिँदैन भन्थेँ। तर म एउटा यो मुलुक अलिकति बुझेको नाताले मनस्थिति दलहरूको चाहिँ जुन किसिमको आन्तरिक देखिरहेको छु, त्योहरू हेर्दाखेरि चाहिँ मङ्सिरमा स्थानीय निर्वाचन गर्ने भनेर हामी किन त्यो चाहिँ क्या थप टेन्सन बोकाउने हो मुलुकलाई भन्छु म। मङ्सिरमा स्थानीय निकायको निर्वाचन हुन सक्ने अवस्था छैन। अब जटिल, धेरै जटिल छ, धेरै जटिल छ। कङ्ग्रेस सभापति शेरबहादुर देउवाले भर्खरै मात्र प्रतिक्रिया दिनुभएको छ, यो सरकारको हावादारी कुरा हो, 1.5 वर्षमा 3टा चुनाव कहाँबाट हुन सक्छ भनेर कङ्ग्रेस सभापतिले भन्नुभयो। तपाईँ भोजराज पोखरेल चाहिँ भनिराख्नु भएको छ 1.5 वर्षभित्रमा 3टा चुनाव गर्न सकिन्छ, स्थानीय निकायलाई अलिकति पछाडि सारेर। 1.5 वर्ष 3टा सकिन्छ, गर्नै पर्छ, होइन भने उहाँहरूको औचित्य अन्त्य हुन्छ। सरकारले ल्याएको यो कार्यतालिका हावादारी चाहिँ त्यसो भए होइन? संविधानले तोकेको कामहरू के गर्नुपर्छ भनेर प्रमुख कामहरू यसमा प्याकेज भएको छ। त्यसले गर्दाखेरि कामहरू आयो अघि नै भने नि, समय सारणीको हकमा चाहिँ जुन कुरालाई तलमाथि लान सकिन्छ त्यसलाई चाहिँ फ्लेक्सिबिलिटी हुनुपर्छ, होइन भने यी काम त गर्नै पर्ने हुन्छ। अब एउटा कुरा नि, जस्तो स्थानीय निकायको निर्वाचन तपाईँले त्यो भन्नुभयो, तर हामीलाई 2074 सालको मङ्सिरभित्रै भनौँ न, प्राय वैशाख जेठ अथवा कार्तिक मङ्सिर नै चुनाव हुने महिनाहरू हुन् नेपालको सन्दर्भमा। प्रतिनिधि सभाको निर्वाचन त नगरी हुँदैन होइन त? हामी 3टा नगरी, प्रदेश सभाको निर्वाचन नगरी हुँदैन, स्थानीय निकायको निर्वाचन नगरी हुँदैन, किनभने विकल्पै छैन हामीलाई कानुनी रूपमा। हेर्नुहोस्, राष्ट्रिय सभा बनाउनको निमित्त अहिलेको संवैधानिक व्यवस्था अनुसार यी निर्वाचन चाहियो। राष्ट्रपति उपराष्ट्रपति निर्वाचनसँग सम्बन्धित भन्दाखेरि त संविधान कार्यान्वयन गर्नको निमित्त यी 3टा चुनाव नभइकन त कार्यान्वयन नै हुँदैन नि।
अब सहमतिमा यो 1.5 वर्षभित्रमा तीनटै चुनाव गर्नलाई जस्तो काङ्ग्रेस एमाले माओवादी लगायतका दलहरू सहमतिमा आउलान् त आउनुपर्छ। यही चालाले आउँछन् त त्यो लक्षण राम्रो देखिँदैन। किनभने राष्ट्रिय सहमतिको सरकारको रटान अघि मैले भने चाहिने भन्दा बढी रूपमा लागिरहेको छ कहाँ नि। अर्जुन दृष्टि कहाँ गयो भनेदेखि सत्तामा गयो। अहिले चिन्ता सबैको के छ भनेदेखि फलानाले मात्रै जस लिने हो कि फलानाले मात्रै सबै नियुक्ति गर्ने हो कि। तपाईँले अघि नै सङ्केत गर्नुभयो नि असोज 3 मा संविधान जारी भइसके पछाडिको अहिलेको करिब 8-9 महिना समय दलहरूले कसरी गुजारे त? किन नियम बने त? 9 महिनासम्म किन संसदको नियम बन्न सकेन? अब यही कुरामा नि पोलिटिकल इन्ट्रेस्ट, यही कुरामा नि जस्तो झन्डै 138 वटा कानुन चाहिँ बनाउने संविधान कार्यान्वयन गर्ने सिलसिलामा भनेर चाहिँ जुन कार्यतालिका एक हिसाबले सार्वजनिक भएको छ। अब बाँकी रहेको 2074 माघको 7 गते हैन त, यो भित्रमा यही संसद रहिराख्दाखेरि यति कानुन बनिसक्ने जुन एक हिसाबको कार्यतालिका सार्वजनिक भएको छ, तपाईँ सम्भव देख्नुहुन्छ? छैन। त्यसो भए यो कार्यतालिका किन सार्वजनिक भयो? होइन, मैले अघि नै भने यसले 138 वटा कानुन यो तालिकाले बोलेको छैन। यसलाई गौण रूपले हेर्नु हो भनेदेखि प्रायोरिटाइज गरेर कुकुन नबनाइ नहुने हो तत्कालै भन्ने हिसाबको मात्रै अहिले आएको भनौँ बाहिर आएको कार्यतालिकामा देखिन्छ हैन। त्यसरी एउटा स्पष्टता जुन भनौँ न मुलुक हाँक्नेले जो अगाडि हुनुहुन्छ, जो सरकारले के देखाइदिनु पर्यो भनेदेखि अघि पनि मैले भने कि यतिवटा कानुन हामीले बनाउनु पर्ने हो, तर हामी प्रयास गर्छौँ यी कानुनहरू चाहिँ हाम्रो पहिलो प्राथमिकताका कुराहरू हुन्, किनभने यी भएन भने संविधान कार्यान्वयन हुन सक्दैनन्। यी अरू कानुन भनेको चाहिँ बिस्तारै बनाउँदा पनि हुनसक्छ, तपाईँहरूले चाहिँ धैर्यता लिइदिनु पर्यो। 138 वटै कानुन यो सरकारको पालामा अथवा यो संसदको पालामा बन्नेवाला छैन। बन्यो भने पनि त्यसले चाहिँ अर्को विग्रह लिएर आउँछ, किनभनेदेखि यति जटिल कानुन छन्, त्यसले संविधानभन्दा पनि बढ्ता जटिल कानुन छन्। पर्याप्त होमवर्क हुन सक्दैन, पर्याप्त जनतासँगको चाहिँ सहकार्य अथवा संवाद हुन सक्दैन, त्यसले अनिखेर असन्तुष्टि लिएर आउँछ। जसरी अहिले संविधान चाहिँ फास्ट ट्र्याकमा लिएर आउने भनेर जुन फास्ट ट्र्याकमा जाँदाखेरि नियति अहिले यो भइराखेको छ। अब जस्तो 2074 सालको माघ 7 गतेसम्म यो संसद जीवित रहनेछ भनेपछि त्यसपछिको पनि संवैधानिक बाटो खुला गर्नको लागि, संविधान कार्यान्वयन सहज बनाउनको लागि यो सरकारको पालामा अब जति रहला भनौँ न, यो संसदको पालामा भनौँ, अझ कानुन बनाउने त संसदले हो, यो संसदको पालामा यो कुरा चाहिँ प्राथमिकतामा राख्नुपर्छ है भनेर तपाईँ के सल्लाह दिन चाहनुहुन्छ? एउटा चाहिँ के छ भने संविधानले नै समय किटान गरेको छ। जस्तो अदालतहरू चाहिँ यो जुन प्रदेश अदालतहरू कहिलेसम्म गठन गरिसक्नुपर्ने भन्ने छ। भाषा आयोग यो 1 वर्षभित्र गठन गरिसक्नुपर्ने भन्ने छ। विभिन्न किसिमका जुन नयाँ आयोगहरू, संवैधानिक आयोगहरू छन्, ती गठन गरिसक्नु पर्यो। जुन अब चाहिँ यो संविधान जारी भएको 1 वर्षभित्र चाहिँ संविधानसँग बाजिएका कानुन स्वतः बदर हुनेछन् भनेको जुन छ त्यो कुन कानुन हो, त्यसलाई व्यवस्थापन गरिसक्नु पर्यो। निर्वाचन गरिसक्नै पर्यो हैन भन्दाखेरि चाहिँ अब जानुपर्ने कुराहरू संविधानलाई नै जुन कुराहरू कार्यान्वयनमा अवरोध पुर्याउने खालका विषयवस्तुलाई चाहिँ हामीले कार्यान्वयन गर्ने पर्यो। जसलाई चाहिँ बिस्तारै गर्दै जाँदा हुन्छ, त्यसलाई चाहिँ हामीले क्रमशः गर्दै जान पनि सक्छौँ। यो कुरा सरकारले बोल्नु पर्यो। अब यसमा नि जस्तो संसदमा यो कानुन बनाइराख्दाखेरि सबैभन्दा राम्रो त कङ्ग्रेस सहितको सहमतिमा कानुन बनाउने बाटोतिर गयो भने राम्रो हुन्छ हैन? भोलि यो निर्माण भनेको एउटा कुराहरू हो, त्यसको स्वीकार्यता भनेको अर्को प्रश्न हो, र तेस्रो पक्ष भनेको चाहिँ स्वीकार्यताको जब हामी कुरा गर्छौँ, पक्षहरू प्रमुख पक्षहरू पात्रहरूको सहभागिता अथवा एउटा सहकार्य बिनाको निर्माणले निकास दिँदैन, सकस दिन्छ। त्यसले गर्दाखेरि चाहिँ संसदभित्र भएका शक्तिहरूलाई यी कानुन निर्माण गर्ने क्रममा कमसे कम मूलभूत कुराहरूमा एउटै दृष्टिकोण राख्नै पर्छ। आम सर्वसाधारणहरूको बुझाइमा जसरी संविधान नै संशोधन गर्न 2/3 बहुमत चाहिन्छ संसदमा, तर ऐन बनाउनको लागि चाहिँ सामान्य बहुमत भयो भने पनि बन्छ। त्यसकारण आम जनताले बुझ्नुपर्दा, तपाईँ हामीले बुझ्नुपर्दा के हो भनेदेखि यदि कङ्ग्रेसले साथ दिएन र पनि संसदमा बहुमत भएर चाहिँ यदि कानुन बनाउन चाहियो भने कानुन बनाउन चाहिँ
प्राविधिक रूपले रोकिनेवाला छैन। प्राविधिक रूपले त रोकिन्न, तर अब प्रमुख प्रतिपक्षीले असहमत गरिकन बनेको कानुनले आज कङ्ग्रेस होला भोलि को होला भनौँ न, जसुकै होस्, प्रमुख प्रतिपक्षले असहमत हुँदाहुँदै पनि मूलभूत मुलुकलाई दीर्घकालिक रूपले असर गर्ने खालका कानुनहरू बन्यो भने कार्यान्वयनमा जटिलता आउँछ। होइन, अब प्रधानमन्त्री केपी ओलीले सपना देखाउन छोड्नु भएको छैन। ग्यास तपाईँको चाहिँ चुल्हामा पाइप जोड्नेदेखि लिएर तपाईँको पानी जहाज कुदाउनेदेखि लिएर लोड सेडिङ अन्त्य गर्ने, मेट्रो कुदाउनेदेखिका सबै सपनाको साथमा बजेट कार्यान्वयन गर्नेदेखि संविधान कार्यान्वयन गर्नेसम्मका अहिले आएर 1.5 वर्षमा 3वटा निर्वाचन गरिदिनेसम्मका सब कुरा गरिराख्नु भएको छ, जबकि 2 चोटि झन्डै सरकार धरापमा परिसकेका थियो। अब यी सबै सपना देखाइराख्नु भएको छ, यी सबै कार्यतालिका एकचोटि हिजै मात्रै यसरी सार्वजनिक गर्दाखेरि कङ्ग्रेसलाई पनि त अलिकति मनभित्र त्रास होला, डर त होला, ओहो एमाले लान्छ कि भन्ने त होला नि। फेरि दुईटै कुराहरू हेरिरहेको छु मैले। एउटा त के हो भने हेर्नुहोस्, यो शक्तिको समीकरण कसरी कहाँबाट भित्र बाहिर कहाँबाट कतिखेर के हुन्छ अनप्रेडिक्टेबल छ हाम्रो मुलुकमा, होइन। तर प्रधानमन्त्रीज्यूले चाहिँ जुन हिसाबले सबै बाँडिरहनु भएको छ, होइन, एउटा जुन भाषामा यी कुराहरू सबै सपना साकार नहुने होइन, तर जुन भाषामा उहाँले चाहिँ आज भोलि 15 दिनभित्र 1 महिना वर्ष दिनभित्र भन्ने जुन गरिरहनु भएको छ, त्यो हेर्दाखेरि उहाँले सुनेका र जनताले चाहेका कुरा जति सबै भनिहाल्नु है, किनभने भोलि मेरो अवस्था कहिलेसम्म हो निरन्तरताको भनेर ऊ आफै नै एउटा चाहिँ अस्थिर भएको अवस्थाले यी कुरा ल्याएको हो कि भनेर आशंका गर्ने ठाउँ एकातिर छ भने प्रमुख प्रतिपक्षको कुरा गर्दाखेरि त लु बर्बाद पार्ने भयो सबै कुराहरू यिनीहरूले गर्यो भनेदेखि त कति वर्षसम्म यिनीहरूले खाइदिने हुन्, हामी त हराउँछौँ कि भन्ने डर उनीहरूलाई पनि छ। हेर्नुहोस् भन्दाखेरि तर यो बिचमा नि सर, यो बिचमा काङ्ग्रेसले जित्ने कि माओवादीले जित्ने कि एमाले जित्ने कि अथवा अर्को पार्टीले जित्ने भन्दा नि तपाईँ हामीलाई मुलुकले जित्नु, तपाईँ हाम्रो सरोकार भनेको त जनताले के जित्ने मुलुकले के जित्ने भन्ने हो। जनताले पर्खिनुहोस् है, अन्तिम प्रश्न, जनताले जित्नको लागि र मुलुकले जित्नको लागि तपाईँ भोजराज पोखरेल हाम्रा राजनीतिक दलहरूलाई, सरकारलाई, प्रमुख प्रतिपक्षलाई के सल्लाह दिनुहुन्छ कि यो 1.5 वर्षको समय कसरी सदुपयोग गर्ने र अगाडि कसरी बढ्ने? अन्तिम प्रश्न। म 2-3टा कुरा भन्छु। एउटा चाहिँ हरेक कुरामा दलको स्वार्थ नहेरिदिनुहोस्, राष्ट्रलाई अगाडि राखेर त्यसअनुसार गर्नुहोस्। यी धेरै कुराहरूलाई सहज रूपले सहमति निकास दिन सकिन्छ, पहिलो कुरा। दोस्रो कुरा, अहिलेको तनाव कहाँ छ भनेदेखि सरकारमा किन जान खोज्छ भन्दाखेरि त्यो जति फलानाले लिने भयो त्यो भनेर जुन एउटा मानसिकता छ त्यो हुन नदिनको निमित्त पनि विधि र प्रक्रिया केही अपनाउनुहोस्, जसले गर्दाखेरि सबैको सहमतिले भयो भन्ने कुराहरू भयो। तेस्रो सङ्कट कहाँ छ भनेदेखि जसलाई पनि राम्रा भन्दा पनि हाम्रा चाहिने भयो। सरकारमा गएपछि उसका चाहिँ को छन् हाम्रा, उसलाई चाहिँ ल्याउनु पर्यो त्यो पदहरू दिने ऊ गर्ने कुरामा। त्यसले गर्दाखेरि बाहिर बस्नेहरूको लागि चाहिँ ऊ पनि डराउने भयो भन्दाखेरि यदि हाम्राको प्रिन्सिपललाई राम्राको प्रिन्सिपलमा लगेर सबैका साझा सहमत हुने खालका नियुक्तिहरू गर्न थाल्यो भनेदेखि त अरूले पनि डराउनु परेन नि। यी 3टा कुराहरू चाहिँ मूलभूत रूपमा हुन्। कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद आदरणीय दर्शकहरू, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।